गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङलाई वर्ष 2020-21 भित्रै दार्जिलिङ पहाड वा गोर्खा जातिको लागि राम्रो काम हुने आशा लागेको छ। उनले 5 वर्षको समय धेरै लामो भएकोले वर्ष 2020 वा 2021 भित्रै गोर्खा जातिको लागि केही हुन पर्छ भन्ने विषयमा पनि बल दिएका छन्। आज यहाँको गोर्खा दुःख निवारक सम्मेलन भवनमा गोरामोमो द्वारा आयोजित गोर्खा नागरिकता दिवस समारोहलाई सम्बोधन गर्ने क्रममा पार्टी अध्यक्ष घिसिङले आफूलाई यस्तो लागेको बताएका हुन्। चीजहरूमा आशा तर एउटा मेजोरिटीमा चाहिँ
जनताले यसपालि चाहिँ पक्कै भाकै हुनुपर्छ दार्जिलिङको समाधान वान्स एन्ड फर अल भन्ने त्यो सोच त्यो हेतुमा तपाईँलाई हामी अगाडि लागेको हो र यसले गर्दाखेरि हस्ताङ्गन भएन अब एमपीले जिल्यो खै पनि भनिहाल्नु भएन अब एमपीलाई पनि हामीले जिल्ले नजर राखेकै छौँ हेरि नै राख्छु गर्दैछ कहाँ बोल्दैछ आवाज उठाउँदैछ त्यसमा त हामी सघाउनु भयो समय दिनुपर्छ हो गर्ने काम अलिकति समय लाग्छ मैले पनि त्यही प्रकारले हेरेँ डिस्टर्ब गरेको छुइनँ मैले एमपीलाई उहाँले तपाईँसँग फ्री अफ माइन्ड काम गरोस् भन्ने यो दार्जिलिङको चाहिँ मुक्ति होस् यो दार्जिलिङको माटोले न्याय पाओस् यसपालि चाहिँ तपाईँ छौ हामी छौ यसपालि चाहिँ पाएको हुनुपर्छ भनिने हेतुले गर्दाखेरि मात्रै केही डिस्टर्बेन्स छैन त्यसपालि अन्त यसले गर्दाखेरि अस्ति पनि मिटिङ भयो अल पार्टिजहरू थियो के थियो कसरी मगिने भनिहाल्यो धेरै धेरै पार्टीका आफ्नो आफ्नो विचार हुन्छ कसैलाई केही भनिहाल्नु पनि मिल्दैन ठिकै छ अहिले जुन चाहिँ प्रकारको चल्दैछ राजनीति तपाईँलाई हामीले राम्रोसँग हेर्नुपर्छ जब राजनीतिको फिल्डमा आउँछौँ अलिकति राजनीति त बुझेको हुनैपर्छ हामी तपाईँ राजनीति किन गर्दैछौँ इस्यु र मुद्दा किन अगाडि लाँदैछौँ यो मुद्दा हामीले के गर्दैछौँ दिल्लीमा हामीले के कुरा राख्दैछौँ यो सबै चिज बुझेर मात्र राजनीति गर्न सकिन्छ त्यसै गर्न सकिँदैन जब जब अब होसियार हुने समय पनि यही नै हो यो क्रुसियल मुभमेन्ट भन्छु यो जुन चाहिँ छ हामीले गर्ने कर्तव्य एमपी जितायो एमएलए त ठिकै छ एमएलए जितायो अघि नै भन्नुभयो एमएलएको क्षमता होइन त्यति केही गर्नु सकेन गर्नु सकिँदैन र पनि कोसिस गर्दैछौँ उहाँले र पनि एमपीकोबाट एमपीलाई हामीले राख्नुपर्ने चिज सबै छ राख्दै आएको पनि छ अघिल्लो दिनमा भेटेर फेरि मेरो एउटा भेटघाट गरेर फेरि हाम्रो जेएनएलको तर्फबाट के के कुरा राख्नुपर्ने हो त्यो राखेको हुन्छ राखेर अब कहिले एउटा मिटिङ सेट होला एउटा अमित शाह होम मिनिस्टरसँग पहिला पनि एउटा चिठी मैले दिएकै हो उहाँलाई चिठी कति चिठीमा मोटामोटी यही प्रकारको छ जे पनि होस् राम्रो होस् दार्जिलिङ पहाडको लागि तपाईँले सोचिदिएको हुनुपर्छ भलो चिताएको हुनु पर्यो र सबै चिज एक्सेप्टेबलै छ सबै चिज एक्सेप्टेबल हुन्छ तर शिक्षकभन्दा तलको चिज चाहिँ हामी एक्सेप्ट गर्न सक्दैनौँ भन्ने चाहिँ स्पष्ट राखिदिएको छु त्यो यसमा तपाईँ हामी कन्फ्युज हुने कुरा नै छैन कन्फ्युज हुने नै कुरा छैन सङ्गठन बनाउने गर्ने काम तपाईँ हामी मिलेर गरि नै रहेको छौँ अब काम गर्ने व्यक्ति र यो पहाडको जुन चाहिँ माटोको जुन चाहिँ माटोले न्याय पाउनुपर्छ त्यो विषयवस्तु लिएर हामीले एउटा एमपी बनाएको छौँ यो एमपीले गएर अब कुरा राखेको छ दिल्लीमा अहिले हेर्दाखेरि मोटामोटी राम्रै कुरा राख्दैछ यति बिघ्न त पार्लियामेन्टमा आवाज उठेको पनि थिएन होला यति औ छोटो समयमा सो यसलाई गर्दाखेरि राजु विष्टजीलाई पनि भाइलाई पनि धन्यवादै दिनुपर्छ हेरौँ के कसो हुँदो रहेछ हामीले पनि यसमा प्रेसर लगाएको नलाएको छौँ प्रेसर भनेको पोजिटिभ प्रेसर नराम्रो होइन नराम्रो देखाउनु लागि होइन कसैलाई राम्रो प्रेसर छिटो होस् भने नटुङ्गोस् भने अब पहिला अब साह्रो थियो यसपालि जुन चाहिँ निर्णय लिनुपर्ने यो पनि तपाईँहरूले बुझिराख्नुपर्छ साह्रो थियो यसपालिको निर्णय कसलाई सघाउनु पर्ने किन सघाउनु पर्ने त्यसै खेला चाहिँ थिएन बहुत सल्लाह गरेको पार्टीले पुरा बसेर गरेको यो सल्लाह किन गर्नुपर्ने कसलाई गर्नुपर्ने सजिलो थिएन यो टाइम अन्त यसले गर्दाखेरि जुन चाहिँ मैले अघि नै भने पार्टीभन्दा जाति ठुलो जातिभन्दा माटो ठुलो ठुलो विचार राखेर गरेको छौँ पार्टीको भन्दा पनि यो माटोले चाहिँ न्याय पाएको हुनु पर्यो अब तपाईँले मेरो पार्टीको के भयो भनेर सोद्धाखेरि फेरि मसँग अलिकति हेर्न नमिल्ला पार्टीले के पायो भन्दा त्योसँग हेर्न नमिल्ला तर हामी तपाईँमा हामी लागिपरेको छौँ भने दार्जिलिङ पहाडले वान्स एन्ड फर अल भनेको तपाईँ हामी जीवित हुँदाखेरि हात खुट्टा चलिरहेको बेला नै एउटा न्याय पाओस् भन्ने हेतुले चाहिँ तपाईँमा हामी अगाडि बढेको हो सो यो एकदम क्लियर राख्नुपर्छ यस्तो कुराहरू तपाईँहरूले र सानोतिनो कुरामा थोत्रे कुरामा टाइम वेस्ट गर्नु हुँदैन अब यो जति पनि अब धेरै पार्टीहरू छ दार्जिलिङ पहाडमा धेरै छ आफ्नो आफ्नो विचार छ अब अघि नै निरज भाइले अलिकति भने पर्फेक्टली भनेको त्यो लाइन हो जब जब दार्जिलिङ पहाडमा के राम्रो हुनु गइरहेको हुन्छ जबसम्म एउटा भाइब्रेसन भेटाउँछ यहाँ
यो खेलाडीहरू छ यहाँ आफाले त तपाईँलाई सम्झाउँदै आएको हो, हामी पनि त्यो वातावरणलाई हुर्केकै हो। जब जब यो पहाडमा केही पनि राम्रो हुनु जानुको बेला सरकारले एउटा रणनीति एउटा कुटनीति प्रकारले षड्यन्त्र रचेकै हुन्छ। यो तपाईँहरूले एकदम जोगिएर बस्नुपर्छ। यो गरी यो एक डेढ वर्षको बेसी होइन, यो एक डेढ वर्षको अगाडि तपाईँहरू हामी जोगिएर बसेको हुनुपर्छ। जब जब यो पहाडले कि न्याय पाउँदैछ कि राम्रो हुनु आँटेको हुन्छ त्यति बेला कोहीले कोही जन्माएको हुन्छ, हाम्रै दाजुभाइमा फेरि लडाउने चेष्टा काटाकाट गर्ने चेष्टा। तर जबसम्म म छु त्यस्तो प्रकारको त हुनु नदिने म। तर गेम प्लान बुझिन्छ, हाम्रै दाजुभाइलाई लगाउँछ, तपाईँ हाम्रै माछामा लिएर जान्छ एक अर्कालाई, उहाँहरू त इन्भल्भ हुँदैन, उहाँहरूको त माछा बुद्धि लगाउने होला, कसरी यो यिनीहरूलाई एक अर्कामा काटाकाट गर्नु, घर उचार गर्नु, कसैको घर जलाउनु, यो ठुलो कुरा होइन। घर जलाउनु, कसैलाई बयकट गर्नु, कसैलाई ठुलो कुरा होइन। तर जेएनएम पार्टी कुन प्रकारले हिँड्दैछ, कुन बाटोमा हिँड्दैछ त्यो बुझ्नु जरुरी छ। कुनै प्रकारको छलखबर छैन यहाँ, तरिकाका कुराहरू हुन्छ यो दार्जिलिङ पहाडमा धेरै धेरै छ। धेरैजनाले जति पनि हामीले राम्रो काम गरे पनि मन पराउँदैन हामीलाई, त्यो पनि मैले बुझ्ने चेष्टा गरेकै छु। अब किन चाहिँ होला भनेर सबै माफी मागिसके, माफी दिनु दिइसके, अब मेरो हातमा त अरू केही पनि छैन, सबै दिइसके र पनि जेएनएम पार्टीलाई यति साह्रो कालो नजरले किन हेरेको? हामी त छुट्याउँदैनौँ, तपाईँलाई पनि छुट्याउँदैनौँ, तपाईँलाई पनि छुट्याउँदैनौँ, कसैलाई पनि छुट्याउँदैनौँ। तपाईँको कुरा पनि सुनेको छ, उहाँको कुरा पनि सुनेको छ, उहाँको कुरा पनि सुनेको छ। सो यस्तो प्रकारले दार्जिलिङ पहाड अब राम्रो हुने बेलामा, दार्जिलिङ पहाड अब राम्रो हुने बेलामा अब तपाईँहरूले जोगिएर बस्नुपर्छ। खेल हुन्छ, डरलाग्दो खेल हुन्छ। तपाईँहरू माझमा हामीलाई नै एउटा झै झगडा पनि लाग्ने एउटा कोसिस हुन्छ, किनकि एउटा राम्रो जित आउँदा जस्तो लाग्दैछ मलाई, कन्फिडेन्ट छु। अब पहिला पनि बिजेपी त अघि नै भने साह्रो थियो, बिजेपीले पहिला पाँच वर्ष पनि गरेको थियो, पाँच वर्ष त दस वर्ष भएको थियो, दस वर्ष हुँदा हुँदा पनि हामीले न्याय पाएको थिएन बिजेपीलाई, पहिला त हामीले सघाएको दुई दस वर्ष, दस वर्षमा यसपालि साह्रो थियो। अब दुईचोटि पनि हेऱ्यो, हातमा केही लागेन, बिजेपी सरकारै थियो दिल्लीमा, के लागेन यसपालि चाहिँ किन भन्दा डिसिजन साह्रो थियो। मेरो एउटा सोच, मेरो विचार, तिन खेपमा त तिनचोटिमा त खसी पनि छिनिन्छ भन्ने एउटा विचार राखेको छु मैले। उहाँलाई पनि अब लाज लाग्छ कि दार्जिलिङ पहाडको लागि सोचिदिएन भने, त्यही विचार राखेको छु मैले। लाज लाग्नुपर्छ अब यदि दार्जिलिङ पहाडको जनताले न्याय पाएन भने। यसले गर्दाखेरि उहाँहरूलाई एकदमै प्रकारको दिने नजर राखेको छु। उहाँको काम गराइमा प्रेरित दिने कामहरू हुँदैछ सोफा अहिलेसम्म, उहाँलाई मेरोबाट धन्यवादै छ। र यसले गर्दाखेरि अब आउँदो दिनमा जेएनएम पार्टीको जुन चाहिँ प्रकारको हुन्छ, मेरो कार्यक्रमदेखि के छ भन्ने सोचिसकेको छु। मेरो पर्सनल लेभलको जुन चाहिँ गर्नुपर्ने, कहाँ कहाँ जानुपर्ने, को कसलाई भेटघाट गर्नुपर्ने, कर्सियङ पाकादेखि लिएर कालिम्पोङ पाका चारैपट्टिबाट बोलाइरहेको छ कार्यक्रम गर्नसँग, उहाँहरूको मनको कुराहरू बुझ्नुपर्ने के हुँदैछ, कसो हुँदैछ। सो यसले गर्दाखेरि यो पिरियडमा तपाईँहरू ज्यादा इम्पेसेन्ट हुनु भएन, अलिकति समय दिनैपर्छ विषयवस्तु ठुलो भएको कारणले गर्दाखेरि। ठुलो छ दार्जिलिङ पहाडको माटोको कुरा, तपाईँ र हामीले न्याय पाउने कुरा आजभोलि एक दुई दुई दिनमा खै लेख कि ले भन्नु पनि मिल्दैन। सो अलिकति समय दिउँ। केही न केही म चाहन्छु 2020 भित्र अगाडि हामीले के सुन्नु भयो, पाँच वर्ष भन्दा त पाँच वर्ष त अब के होला, त्यो डेडलाइनमा जान सक्दिनँ म फेरि त्यत्रो लामो त्यो डेडलाइनमा डेट जुन 5 इयर्सभित्र भन्दा त त्यो त्यहाँसम्म पर्दिने चाहिँ डेट, त्यसको रियाक्सन टाइम पनि त राख्नु पऱ्यो। सो 2020-21 त्यो भित्रमा चाहिँ एउटा दार्जिलिङ पहाडदेखि एउटा शुभ सन्देश र शुभ खबर सुन्नु पाऊ, मेरो चाहिँ यही इच्छा छ। अब यो मञ्चबाट म भन्दैछु
अब तपाईँ बुझिसक्यो होला, यही एक विचार छ किर्गन क्षेत्र नराम्रो कुरा तपाईँले जुन चाहिँ प्रकारले लागि पर्नु भएको छ, धन्यवाद दिन चाहन्छु सबैजना समष्टिका जति पनि नेतृत्वगण गल्लीहरू छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो छ, सानोतिरो कुरा हुँदै जान्छ, परिवार ठुलो छ, संसदको बन्धुको कुरा हुँदै जान्छ, संसदको कुरामा त्यो भइरहन्छ। यो तपाईँ हामी माझमा बसेर मिलाउने कुराहरू हो, कहाँ कसैलाई कहाँ दुख्छ, कसैलाई कहाँ खोज्छ, कसैलाई दुख्छ, यो त परिवारको कुरा हो। अब जो पनि एक दुईजना जो पनि पार्टी मैले भने पार्टीमा जो पनि थियो हट्दै थियो, फेरि को को कहाँ कहाँ फेरि यताउता सर्छ जान्छ, अर्को अर्को पार्टीमा जान्छ, त्यस्तो पनि छ बाटो। हामीले उहाँलाई जति पनि थियौँ जतिसम्म जेएनएलए पार्टीमा हुन्छ हामी इज्जत दिएर राखेकै हुन्छ, इज्जत दिएर राखेकै हो, सम्मान गरेकै हो। आफ्नो आफ्नो व्यक्तिगत विचारले पार्टी चलिरहन्छ भने मेरो भन्नु केही पनि छैन। त्यो एउटा आइएनजी जुन एउटा प्रिन्सिपलको कुरा हुन्छ, त्यो पर्सनल लेभलको कुरा हो, त्यसमा म केही भन्न सक्दिनँ, बस कि बस भन्नु पनि सक्दिनँ, बाँधेर राखेर राख्नु पनि सक्दिनँ, लोभ देखाएर राख्नु पनि सक्दिनँ। तर जे सत्य कुरा छ त्यो अगाडि राख्छु, पसेर मन पराएन बस्छ मन पराएन भन्ने चाहन्छु, त्यसमा के गर्नु। यति मेरो अब बुझ्नुपर्ने अब चाँडै खेलाजी पनि गर्नु भएन, यसै बेकारको जेएनएलए पार्टीमा आयो नाम कमायो भित्रको गुदी लिएर जान्छु त्यो नसोच्छु, गुदी भनेको हुँदैन म, भित्र आएर झुस झुस जाँदा के रहेछ जेएनएलएको रणनीति किन रहेछ भनेर बुझ्नु पठाएको हुनुहुन्छ हजुर। मैले भने सानोदेखि राजनीति वातावरणमा हुर्केको